हालै पुटिनको भारत भ्रमण भयो, त्यसमा जो विविध सम्झौताहरू भारत र रसियाको बीचमा भएका छन्, इभेन के भनेदेखि हतियार उत्पादन गर्ने इन्डियाले, त्यसमा रसियाले टेक्नोलोजी दिने सहयोग गर्ने, साउथ इस्ट एसियाको राजनीति अलिकति फरक ढङ्गले जान्छ भन्ने सङ्केत यसले दिएको छ। अब नेपालप्रति शिर दुगाएर भए पनि हामीले नेपालसँग राम्रो सम्बन्ध राख्छौँ भन्नुको अर्थ चीनसँग पनि राम्रो सम्बन्ध हुनेवाला छ। कुनै पनि आर्थिक सहयोग सम्बन्धी सम्झौतामा सदनबाट त पास गर्नु पर्दैन। आर्थिक सहयोग त के भने धेरै देशबाट आएको छ, जर्मनबाट आएको, जापानबाट आएको छ, चीनबाट आएको छ। सबभन्दा बढी आर्थिक सहयोग चीनबाट आएको छ अहिले। त्यो सबै कुरालाई त हामीले त सदनमा लगेर पास त गरेका छैनौँ। अब चीनको परराष्ट्र मन्त्रीले भनेको कुरो हो, चीन पनि रुष्ट भएपछि के हुन्छ अवस्था, हामी दुईतिरबाट चेपिन्छौँ। यही सन्दर्भलाई हेरेर भारतीय मन्त्रीले चाहिँ हाम्रो शिर दुगाएर भए पनि हामी नेपालसँग सम्बन्ध राम्रो बनाएर जान्छौँ। त्यसको भित्री अर्थ के हुन सक्छ? पुटिनको भिजिटपछि नयाँ स्थिति आइरहेको छ। हामीले के भने अर्को लडाइँ लड्नुपर्ने अवस्था आउन सक्छ। ओली र चाहिँ शेरबहादुरजीको बिचमा के समझदारी भएर त्यो गर्नु हो भनेदेखि त्यो नेपाल राष्ट्रप्रति घातक हो। केपी ओली मात्रै आए पनि अर्को सरकार बन्न सक्छ। सङ्ख्या त त्यति छ नि त केपी ओली छ। संसारको कम्युनिस्ट पार्टीले त्यसरी अधिवेशन गएको कुनै देशमा रेकर्ड छैन। त क्युबामा त्यस्तरी कहिल्यै अधिवेशन भएको न्युज आएको छैन। चीनमा त्यस्तो गरेर अधिवेशन भएको हामीले हेरेकै छैनौँ। विश्व दुनियाँबाट हेर्नुभएका सम्पूर्ण नेपालीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकबिन, आज हामी समग्र रूपमा नेपालको वर्तमान राजनीतिमा केन्द्रित भएर गहन रूपमा अध्ययन गर्नेछौँ। नेपालको इतिहासमा पनि केन्द्रित हुनेछौँ। हामीसँग वरिष्ठ वामपन्थी नेता केशरमणि पोखरेल हुनुहुन्छ। वरिष्ठ वामपन्थी नेता केशरमणि पोखरेलज्यू, नमस्कार। नमस्कार। अब समसामयिक राजनीति विषयमा केन्द्रित भएर आज हामी गहन रूपमा अध्ययन गर्दैछौँ। नेपालको वर्तमान राजनीति कतातिर उन्मुख छ, नेतृत्व कतातिर उन्मुख भइरहेको छ यति बेला तपाईँले सरसर्ती निहाल्दा फेरि? अहिलेको अवस्थामा अहिलेको नेतृत्वले जो सरकार छ त्यसको नेतृत्व नेपाली कङ्ग्रेसको सभापति शेरबहादुर देउवाजीले गर्नुभएको छ र त्यसमा अरू 5 दल सहभागी छन्। गठबन्धन सरकार हो यो, र यो सरकार यो गठबन्धन नभएको भए संविधान जान्थ्यो। ए गठबन्धन सरकार बनेकै कारण संविधानको रक्षा भएको छ भन्ने हो त, संविधानको रक्षा भएको छ। त्यसो भए केपी शर्मा ओलीले व्यवस्था नै सिद्धाउन लाउनु भएको थियो प्रचण्डले भने चाहिँ। अब के भने संविधानमा नभएकै अधिकार प्रयोग गरेर संसदको विघटन गर्नु हो उहाँले। पछि सर्वोच्चले त्यसलाई के हो भनेदेखि चाहिँ बेठिक ठहरायो। हैन, संविधानको धारा 76 को बारम्बार उल्लेख हुन्थ्यो नि त त्यो बेला। होइन, 76 को धारा त हो। 76 को धारा अन्तर्गत के हो भनेदेखि अरू धारा पनि त छन् नि, अरू धारा पनि छन् त्यसमा जोडिएका उपधाराहरू चाहिँ छन्। त्यसले संविधानको मूल मर्म यो संविधानलाई कसैले भङ्ग गर्न नसकोस् र विगतमा अस्थिरता आयो, सरकार धेरै चेन्ज भए। 5 वर्षमा के भनेदेखि 3टा सरकार पनि बने। त्यस्तो अवस्था नहोस्, त्यसले गर्दा अस्थिरताले विकासमा बाधा पर्छ, नेपालको समृद्धिमा बाधा पर्छ भनेर अनि संविधान निर्माण गर्दाखेरि चाहिँ संसद विघटन गर्न नपाइने गरी अनि प्रधानमन्त्रीलाई पनि अविश्वास प्रस्ताव ल्याउनको निम्ति कमसेकम 2 वर्ष पर्खिनुपर्ने त्यस्तो प्रावधान के हो भनेदेखि संविधानमा राखियो। र त्यसपछि अब संविधान सुरक्षित होस् र अस्थिरता नहोस् र एउटा प्रधानमन्त्री भइसकेपछि त्यसले 5 वर्षको कार्यकाल पुरा काम गरोस् र नेपालको के स्थिर नेपाल होस्, बाह्य हस्तक्षेप नहोस्, स्वाधीन नेपाल होस्, अनि के भनेदेखि चाहिँ आफ्नै निर्णयमा नेपाल हिँडोस्, राष्ट्रको स्वाभिमान माथि उठोस् भनेर के भनेदेखि चाहिँ यस्तो व्यवस्था गरेको थियो। त ती सारा व्यवस्थामाथि घात गर्नु हो केपी ओलीले घात गर्नु हो र सदन भङ्ग गर्नु 2 चोटि। एकपटक के हो भनेदेखि अब सुप्रिम कोर्टले के हो भनेदेखि स्थापित गर्यो, पुनर्स्थापित गर्यो, फेरि उहाँले भङ्ग गर्नु हो। त्यसो भए पटक पटक संसद विघटन गर्ने केपी शर्मा ओली
यो व्यवस्था सिद्ध्याउन उन्मुख थिए, त्यसो भए तपाईँले भने होइन, यो व्यवस्था सिद्ध्याउनमा उन्मुख हुनु नि, सिद्ध्याउनमा उन्मुख हुनु, आफ्नो पर्सनल डिक्टेटरसिप चलाउनुमा उन्मुख हुनु नि। त्यसो भए केपी शर्मा ओली भन्दा अब अहिलेको सरकार शेरबहादुर देउवाको सरकार ठिक भन्दै हुनुहुन्छ तपाईँ? यो शेरबहादुर देउवाको सरकार ठिक। अब जनताको सरकार होइन नि त देउवाको सरकार, यो त अदालतले घटना बताउँछु मैले। परमादेश जारी गरेको सरकार हो। पुष्पलाल र के भनेदेखि चाहिँ अनि बिपीको बिचमा, गणेशमानजी र बिपीको बिचमा वार्ताहरू हुँदाखेरि चाहिँ एकपटक यी कुराहरू पनि उठेका थिए। हामीले आन्दोलन जितिसकेपछि, विजय गरेपछि चाहिँ के गर्ने भन्ने कुरा, त्यति बेला 10 वर्षसम्म सँगै जान सक्नुपर्छ हामी भनेर पुष्पलालले भन्नुभएको थियो। नेपालको सुरक्षाको लागि, नेपालको राष्ट्रियताको लागि, नेपालको समृद्धिको लागि कांग्रेस र नेपाल कम्युनिस्ट पार्टी सँगै जानुपर्छ, 10 वर्षसम्म सँगै जानुपर्छ, राष्ट्रिय सरकार बन्नुपर्छ भनेर उहाँले चाहिँ भन्नुभएको थियो। त्यसपछि अनि प्रतिपक्षी र के हो भनेदेखि चाहिँ अनि रुलिङ पार्टीको कुरो आउँछ। तर इतिहासको विरासत बिर्स्यो नि त कांग्रेस र कम्युनिस्टले? होइन, इतिहासको विरासत के हो भनेदेखि चाहिँ एमाले बिर्स्यो, अनि के भनेदेखि कांग्रेसले पनि बिर्स्यो। त्यसले गर्दाखेरि चाहिँ समस्या आएको। त्यसो भए बिपी कोइरालाको लिगेसी बोकेको कांग्रेस छैन, पुष्पलालको लिगेसी बोकेको कम्युनिस्ट छैनन्? पुष्पलालको लिगेसी बोकेको कम्युनिस्ट पार्टी भनेको एमाले होइन। त्यसो भए माओवादी हो भन्दै हुनुहुन्छ तपाईँ? होइन, माओवादी पनि होइन। किन होइन भनेदेखि माओवादीमा धेरै असल कम्युनिस्टहरू छन्, क्रान्तिकारी परिवर्तन चाहने कम्युनिस्टहरू धेरै छन्, एमालेमा भन्दा धेरै छन्। तर माओवादी जसरी जानु पर्थ्यो त्यसरी जान सकेन। त्यसले गर्दाखेरि चाहिँ अलिकति त्यो समस्या आयो। अहिले ठिक डिसिजन गर्यो, माओवादीले पनि ठिक डिसिजन गर्यो र त्यस्तो केपी ओलीको नेतृत्वको सरकारले जुन गल्ती गर्यो त्यसलाई सच्याउनको निम्ति, करेक्सनमा लैजानको निम्ति, संविधान खत्म हुन दिनबाट जोगाउनको निम्ति, अनि के हो भनेदेखि चाहिँ अब संसदलाई जोगाउनको निम्ति, प्रतिनिधि सभालाई जोगाउनको निम्ति, स्थिर बनाउनको निम्ति अब के भनेदेखि माधव नेपालजीहरूले पनि राम्रो भूमिका खेल्नुभयो। अरू केही 2टा दलले पनि राम्रो भूमिका खेलेका छन्। इभन जनमोर्चाले पनि राम्रो भूमिका खेलेका छ र बल्ल जोगियो। त्यसो भए गठबन्धनका सबै दलहरूले अहिले राम्रो भूमिका निर्वाह गरिरहेछन्। अहिले के हो भनेदेखि चाहिँ भूमिका अब हेर्नु पर्छ अझै, किनभने एमसीसी पनि छ, के गर्छन् त्यो हेर्नु। अब एमसीसीकै मामिलामा के हुन्छ, अब निर्णय कस्तो होला? तपाईँ त बुझेको व्यक्ति हो नेपालको राजनीति। होइन, अब राजनीति पात्रहरूलाई पनि बुझ्नु भएको छ तपाईँले। एमसीसी के हो भनेदेखि चाहिँ यो अमेरिकाको इन्डो पेसिफिक क्षेत्रको रणनीतिको एउटा अङ्ग हो यो एमसीसी। तर एमसीसी आइपिएस अन्तर्गत छैन भनेर त नेपालका कतिपय नेताहरूले भने। हिजोको दिनमा मैसँग गोकुल बास्कोटाले भन्नुभयो, सुभाष नेङमाङले भन्नुभयो, केपी शर्मा ओलीले भन्नुभयो। होइन, स्वयं जति बेला केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो त्यति बेला उहाँको नेतृत्वमा रहेको सरकारका परराष्ट्र मन्त्रीले अमेरिकाको भ्रमणमा जाँदाखेरि हामी इन्डो पेसिफिक क्षेत्रमा अमेरिकाको साथ सहकार्य गर्न इच्छुक छौँ भनेर बोल्नु भएको थियो। त्यो त रेकर्ड छ पुरै। भनेपछि चाहिँ त्यो कुरो होइन। त्यही रणनीति अन्तर्गत यो पनि हो, यहाँ पनि हो, नेपाल पनि पर्छ। त्यसो भए एमसीसी चीन घेर्ने रणनीति अनुसार नेपालमा भित्रै त्यही हो तपाईको भनाइ? आइपिएस जोड्दाखेरि त्यो पोइन्टमा हामी अब देउबाजी छ अलि फरक छौँ, शेरबहादुरजी छ अलि फरक छौँ, तर पनि उहाँले जनताको भावना बुझ्नुभएको होला भन्ने मैले विश्वास लिएको छु। भावना र एमसीसी पास हुँदैन। होइन, एमसीसीको मामिलामा त कांग्रेसले जनताको भावना बुझेन नि त, जनता सामु गएन नि त कांग्रेस। एमसीसी जसरी भए पनि पारित गर्नुपर्छ त्यो लोयालिटी देखायो कि एमसीसीको पक्षमा। होइन, अब त्यो पारित हुन सक्दैन। कसरी सक्दैन? सम्भव छैन। त्यसो भए गठबन्धन सरकारको प्रवक्ता तपाईँ? गठबन्धन सरकारको प्रवक्ता त म होइन, तर पनि अब म एउटा
बाहिरबाट के हो भनेदेखि चाहिँ त्यसको विश्लेषण गर्ने मूल्याङ्कन गर्ने त्यस्तो व्यक्ति हुन्। त्यसो भए नेपालका राजनीतिक पात्रहरूलाई तपाईँले नजिकबाट निहाल्दाखेरि एमसीसीको सवालमा उहाँहरूको धारणा तपाईँले बुझ्दाखेरि विश्लेषण चाहिँ एमसीसी पारित हुन्न भन्दै हुनुहुन्छ नि तपाईँले। निष्कर्ष कसरी निकाल्नुभयो पारित हुन्न? होइन, पारित हुन्न। किन हुन्न भनेदेखि चाहिँ अब भारत पनि नेपालले एमसीसी पारित गरोस् पक्षमा अब छैन। भारत हालै पुटिनको जो भारत भ्रमण भयो त्यसमा जो विविध सम्झौताहरू भारत र के भनेदेखि रसियाको बिचमा भएका छन्, इभेन के भनेदेखि हतियार उत्पादन गर्ने इन्डियाले, त्यसमा रसियाले टेक्नोलोजी दिने, सहयोग गर्ने, त्यो तहसम्मको के भनेदेखि चाहिँ सम्झौता भएको चाहिँ छ। त्यसबाट अमेरिकीहरू अलि रुष्ट पनि छन् अहिलेको अवस्थामा। त्यसलाई मन पराएको छैनन् उनीहरूले त्यति। त्यसो भएको हुनाले अब अलिकति चाहिँ यो साउथ इस्ट एसियाको के भनेदेखि राजनीति अलिकति फरक ढङ्गले जान्छ भन्ने सङ्केत यसले दिएको छ। होइन, एमसीसी पारित गर्नको लागि अन्तिम चरणमा गठबन्धन सरकार पुगेको छ भन्ने कुरा बाहिर आएको छ। अब पुसको 6 गते प्रतिनिधि सभाको हिउँदे अधिवेशन बस्दैछ। त्यो समयमा एमसीसीको निर्णय हुन सक्छ? सक्दैन, सम्भव देखाएको छैन अहिले। किन सम्भव देखाएको छैन भनेदेखि चाहिँ एक त अब सरकारले जो के हो भनेदेखि चाहिँ अब पेस गर्यो संयुक्त के हो भनेदेखि चाहिँ सरकार संयुक्त रूपमा के हो भनेदेखि सरकार चलाउनको निम्ति गठबन्धन सरकारको कार्यक्रमबारे चाहिँ छलफल हुँदाखेरि पनि त्यसमा त्यो पढेको छैन है। अनि के हो भनेदेखि चाहिँ कुनै पनि कार्यक्रममा त्यो आएको छैन अहिलेसम्म। कोसिस गर्छु उहाँले भन्नुभएको छ, पास गराउने कोसिस गर्छु, यो पास हुन्छ भनेर प्रधानमन्त्रीले भन्नुभएको छ। अलिकति उहाँले पनि डिप्लोमेटिकल्ली बोल्नुभएको छ। यो के हो भने अरू दलले पास गर्दैनन् भन्ने मैले विश्वास लिएको छु। त्यसो भए गठबन्धन सरकारका नयाँ डेभलपमेन्टलाई पनि उनीहरूले वाच गरिराखेका होला नि। गठबन्धन सरकारका सबै घटक पारित गर्ने पक्षमा छैनन्। त्यो पारित हुनै सक्दैन। के कारणले, बुदागत रूपमा भनिदिनुहोस् न, के कारणले पारित हुन सक्दैन? होइन, यो एउटा कारण त के हो भनेदेखि चाहिँ यसले हाम्रो राष्ट्रिय स्वाभिमानलाई चाहिँ घात गर्छ एक। दोस्रो, अब इन्डो पेसिफिक क्षेत्रको रणनीतिमा नेपाललाई राख्ने कुरा बेठिक हो भन्ने लागेको छ धेरैलाई। जनतालाई पनि लागेको छ, अरू पार्टीहरूलाई पनि लागेको छ। त्यस कारणले पनि यो हुँदैन। अनि तेस्रो कारण, हालै पुटिनको भिजिट इन्डियामा जो भयो, विविध सम्झौताहरू भए, त्यसले पनि भारतीय दृष्टिकोणलाई नेपालप्रति जस्तो दृष्टिकोण थियो त्यसमा अलिकति के हो भनेदेखि थोरै फेरबदलको कुरो आइसकेको छ। अब इन्डियाको के हो भने परराष्ट्र मन्त्रीले बोलिसकेको छ। त्यो भएको हुनाले अब नेपालप्रति शिर दुगाएर भए पनि हामीले के हो भनेदेखि नेपालसँग राम्रो सम्बन्ध राख्छौँ भन्नुको अर्थ चीनसँग पनि राम्रो सम्बन्ध हुनेवाला छ। त्यसो भए भारतीय रक्षा मन्त्रीले शिर झुकाउने अवस्था आए पनि नेपालसँग सम्बन्ध बिगार्दैनौ भन्नुको अर्थ तपाईँ नेपालसँग जोडेर हेर्दै हुनुहुन्छ, एमसीसीको परियोजनासँग जोडेर? हो, यससँग पनि जोडिया छ यो कुरो, यससँग पनि जोडिया छ। अब किन भनेदेखि चाहिँ सम्भावना अब के छ भनेदेखि चाहिँ रुस, भारत, चीन एक ठाउँमा आउँछन्। अब एक ठाउँ आउन सक्छन्। त्यो परिस्थिति अब सिर्जना भयो, आउन सक्ने परिस्थिति सिर्जना भइरहेको छ। त्यसको लागि या त रुस र भारतको बिचमा वार्ता गराएर पुटिनको सहजतामा उहाँको के हो भनेदेखि मिडिएसनमा त्यो वार्ता गरेर बोर्डर डिस्प्युटको कुरालाई पनि तय गर्ने, त्यो पनि हुनसक्छ एउटा बाटो। अर्को बाटो के हो भनेदेखि चाहिँ दुवै देशले के हो भनेदेखि एक अर्कामाथि आक्रमण नगर्ने,
अनि शान्तिको सम्झौता गर्ने, अहिले जे अवस्था छ त्यही अवस्थामा रहन दिने, त्यो कुराको के हो भनेदेखिमा पनि जान सक्छ। त्यस्तो पनि अवस्था हुनसक्छ। त्यो सबै डेभलपमेन्टको लागि एउटा सङ्केत हो। यो त्यसले सङ्केत गरिराखेको छ। त्यसो भएको हुनाले अब के हो भने त्यो अवस्था अब छैन। इन्डियाको जो नेपालप्रतिको जो धारणा थियो त्यो धारणामा अलिकति फेरबदल अब आउँदैछ। अब एमाले एउटा धारणा सार्वजनिक गरेको छ नि, गठबन्धन भत्काउने शर्तमा एमसीसी अनुमोदन गराउन हामी तयार छौँ भनेर केपी शर्मा ओलीले भनेको कुरा बाहिरिएको छ। होइन, उनले के भनेदेखि भत्काउने सक्ने मैले कुनै सम्भावना देख्दिनँ। सत्ता गठबन्धन भत्काउने शर्तमा एमसीसी पारित गर्छौँ भन्नुभएको छ। त्यो गरेपछि अब भोलिको इलेक्सनमा धेरै प्रभाव पर्छ। सायद त्यस्तो नगर्नु होला उहाँले। काङ्ग्रेस जनताको भावनाको पनि कदर गर्छ काङ्ग्रेसले भन्ने मलाई चाहिँ लागेको छ। त्यो गर्दा साथ आउने चुनावमा अनि काङ्ग्रेसले धक्का खानुपर्छ। अब मुख्यतः एमसीसीको विषयलाई जोडतोडले हामीले अहिले उठान गरिरहेका छौँ। होइन, नेपालको राजनीतिमा पनि होइन, कुन आर्थिक सम्झौतामा अहिलेसम्म सदनबाट पास गर्नु परेको छैन नि। कुनै पनि आर्थिक सहयोग सम्बन्धी सम्झौतामा सदनबाट त पास गर्नु पर्दैन। किन पारित गर्नको लागि यो स्थिति निर्माण गरियो? त्यही त, यो पारित गर्नको लागि नै पहिले के हो भनेदेखि इन्डो पेसिफिक क्षेत्रको जो अमेरिकी रणनीति थियो त्यस अन्तर्गतको यो के हो भनेदेखि चाहिँ एउटा योजना थियो। अब त्यो योजना नै के भनेदेखि चाहिँ धरापमा पर्न थाल्यो। अब इन्डिया अलग भएपछि त अलग हुने सम्भावना अब इन्डियाको छ। त्यसो भए तपाईँले बुझेको एमसीसी परियोजना, नेपाल सरकारले बुझेको एमसीसी परियोजना र वास्तविक एमसीसी परियोजना बारे बताइदिनुहोस् न तपाईँ, किनकि एमसीसीमा धेरै पोलराइज भइसकेको छ विषय। होइन, अब के भनेदेखि चाहिँ वास्तवमा मैले बुझेको एमसीसी योजना त्यही इन्डो पेसिफिक क्षेत्रको अमेरिकी रणनीतिको एउटा पार्ट हो है। त्यसले हाम्रो स्वाभिमानलाई चाहिँ घात गर्छ, राष्ट्रिय स्वाभिमानलाई पनि के भनेदेखि चाहिँ धक्का पुर्याउँछ। हाम्रो के भनेदेखि शिर निहुरिन्छ र अब चीन प्रतिको दृष्टिकोण हाम्रो के हो भनेदेखि हमेसा अब एक चिनको हो, एक चिन नीति हो। त्यसमा पनि त्यसले के हो भनेदेखि चाहिँ अलिकति त्यसमा पनि धक्का बेहोर्नुपर्छ हामीले। परिस्थिति जटिल बन्छ। नेपालको स्वाभिमानको अवस्था पनि रहँदैन। त्यस्तो किसिमको अवस्था सिर्जना हुन्छ यसले। त्यसो भएको हुनाले एमसीसीको पक्षमा अहिले नेपालमा जनमत पनि छैन र शेरबहादुरजी भए पनि उहाँले यो सबै कुरालाई विचार गर्नुहुन्छ प्रधानमन्त्रीको हैसियतमा भन्ने कुरा मलाई लागेको छ। हैन, जनमत त छैन, तीव्र विरोध भइरहेछ। एमसीसी विरोध गर्दा टाउको समेत फोडिएको छ प्रकाण्ड लगायत विप्लवका नेताहरू। अब वास्तविकतालाई सरसर्ती हेर्दाखेरि गठबन्धन सरकारमा त 165वटा सांसद छन् नि, त उनीहरू सबै सहमतिमा आयो भने त एमसी पारित हुने सम्भावना बढ्दै होला नि। त्यो भाव भने पनि चाहिँ केही बिग्रिँदैन। त्यस्तो भाव भनेदेखि चाहिँ हामी त्यसको खिलाफमा उत्रिन्छौँ, अरू पार्टीहरू खिलाफमा उत्रिन्छन्। पारित भइसक्यो भने के हुन्छ? पारित भइसकेपछि पनि अब विरोध गर्ने त हक हो नि त, अधिकार हो। पारित भयो भने पनि विरोध गर्न सकिन्छ, जनमत तयार गर्न सकिन्छ त्यसको खिलाफमा। त्यो चाहिँ गर्ने अभियानमा पार्टीहरू लाग्नुपर्छ भन्ने मेरो मान्यता हो। तर विरोधले केही भूमिका खेल्दैन नि त। अमेरिका जस्तो शक्तिशाली राष्ट्रको परियोजना त सम्पन्न हुन्छ होला नि त जति विरोध गरे पनि। अब हुँदैन, त्यो हुँदैन। एक त हाम्रो के हो भनेदेखि अहिलेसम्मको कुनै ऐतिहासिक परम्परै छैन त्यस्तो। आर्थिक सहयोग त के हो धेरै देशबाट आएको छ, जर्मनबाट आएको छ, जापानबाट आएको छ, चीनबाट आएको छ। सबभन्दा बढी आर्थिक सहयोग चीनबाट आएको छ अहिले है। अनि के हो भनेदेखि हामी त्यो सबै कुरालाई त हामीले त सदनमा लगेर पास त गरेका छैनौँ। त्यसो भएको हुनाले अब यसलाई सदनमा लगेर पास गर्नुपर्छ भन्ने कुरै गलत हो। त्यस्तो सम्झौता जो गर्यो केपी ओलीको नेतृत्वको सरकारले
आफ्ना परराष्ट्र मन्त्रीलाई पठाएर त्यही नै गल्ती हो सबभन्दा ठुलो कुरो। त्यो गर्दा हुन्न। त्यो पहिले के हो भने अब के हो भने काङ्ग्रेसको नेतृत्वमा बनेको सरकार जो थियो, शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्थ्यो। अब त्यो अर्थमन्त्रीले सम्झौता गर्नुभयो गएर, त्यसमा पनि के हो भने सदनबाट हामी पास गर्छौँ भनेर आएका थिएनन्। एमालेको सरकारले, एकल सरकारले के हो भनेदेखि चाहिँ पास यो शर्त मानेर आएको हो। यस्तो गर्दा हुन्न। त्यो गलत बाटोले हो, गलत कुरा गर्यो, गलत काम गर्यो। यसलाई कसरी स्वागत गर्न सकिन्छ, कसरी पास गर्न सकिन्छ? पास गर्न सक्ने अवस्थै छैन। होइन, जनताले स्वागत नगरे पनि, जनताको विरोधका बावजुद पनि नेपालमा विवादित परियोजना अथवा कतिपयले भनेअनुसार राष्ट्रघाती परियोजनाहरू त सम्पन्न भयो नि त। महाकाली सन्धिको कुरा गर्नुहोस् तपाईँ। इतिहासलाई पल्टाएर हेर्दाखेरि 2052 साल होइन, त्यो सबै गल्ती भएका हुन्। कमी कमजोरी धेरै छन् त्यसमा। नेपालले धेरै घाटा बेहोर्नु पर्यो। 2052 सालमा भएको महाकाली सन्धि राष्ट्र नेपाल घाटा बेहोर्ने पक्षमा छैन। एक स्वतन्त्र राष्ट्रको हैसियतले नेपालले भूमिका खेल्नुपर्छ। आफ्नो परराष्ट्र नीतिलाई पनि त्यही किसिमले लैजानुपर्छ र आफ्नो स्वविवेकमा सबै निर्णयहरू गर्नुपर्छ र नेपाललाई घात हुने, नेपाललाई के हो भनेदेखि चाहिँ घाटा हुने कुनै पनि सन्धि सम्झौताहरू गर्दा हुन्न भन्ने मान्यतामा सरकार हिँड्नुपर्छ। नेपाल राष्ट्र हिँड्नुपर्छ, राज्य हिँड्नुपर्छ। त्यो कुरो हो। अब प्रचण्ड र माधव कुमार नेपालको स्पष्ट धारणा नआएको हो एमसीको विषयमा। एमसीसीको कुरामा के हो भनेदेखि प्रचण्ड र को पनि स्पष्ट धारणा छ जस्तो मलाई चाहिँ लाग्दछ। उहाँ समर्थनमा जानुहुन्न जस्तो मैले सोचेको छु। अनि माधव नेपाल पनि जानुहुन्न। उहाँहरूले त परिमार्जित हुनुपर्छ भन्नु, परिमार्जित हुनुपर्छ भने अडान दुइटैको छ, परिमार्जित हुनुपर्छ भन्ने अडान। अब त्यो कसरी परिमार्जन हुन्छ जानको लागि त्यो हेर्न बाँकी नै छ। त्यसो भए कि एमसीसी पारित हुन्छ कि गठबन्धन भत्किन्छ? होइन, एमसीसी के हो भनेदेखि पारित भयो भनेदेखि चाहिँ गठबन्धन भत्किन्छ। चुनावमा जानुपर्ने अवस्था आउन सक्छ। त्यस्तो अवस्थामा चाहिँ यसैलाई इस्यु बनाएर अरू पार्टीहरू चुनावमा जान्छन्, मोर्चा बनाएर। त्यो अवस्था आउन सक्छ। त्यस्तो भयो, त्यो अवस्था आएमा अब नेपालमा अमेरिकाहरूको इन्ट्रेस्ट बढ्नुलाई अहिलेको परिस्थितिमा चीन विरुद्धको कदम हो भनेर हेर्न मिल्छ। आइपिएसको प्रसङ्ग उठिसक्यो। चीन विरुद्धको कदममा हामी जाँदा हुँदैन। नेपालको हितमा त्यो छैन। हाम्रो के हो भनेदेखि इतिहास, हाम्रो के हो भनेदेखि भौगोलिक अवस्था, हाम्रो चीन र नेपालको सम्बन्धको विकासको अवस्था, सबै चिज सुमधुर सम्बन्धलाई बिगारेर फेरि त्यो अवस्थामा जानु बुद्धिमानी चाहिँ हुँदैन, राम्रो पनि हुँदैन। हाम्रो त्यस्तो परम्परा पनि छैन र नीति पनि छैन फेरि। त्यसो भएको हुनाले यदि एमसीसी पास गर्ने भनेको चीनको विरुद्धमा जानु पनि हो। त्यसो भएको हुनाले एक चीन नीतिको पक्षमा हामी उभिएर एमसीसी पारित गरेर चीनको विरुद्धमा लाग्नु भनेको एक चीन नीतिको विरुद्धमा पनि लाग्नु हो। एमसीसी परियोजनालाई लिएर चीनको अवस्था, उसको पोजिसन कस्तो छ नेपाललाई हेर्ने दृष्टिकोण? होइन, नेपाललाई हेर्ने दृष्टिकोण कतिको सशङ्कित छ हो? अब उनीहरूको के छ भनेदेखि चाहिँ अब एमसीसीको कुरालाई लिएर त उनीहरूले के भनेदेखि चाहिँ नेपालले चीनको परराष्ट्र मन्त्रीले भनेको कुरो हो कि विदेश मन्त्रीले भनेको कुरो हो। त्यति बेला एमसीसीको कुरो पास गर्ने कुरो आएपछि त्यसमा निर्णय गर्ने नेपालको आफ्नो के हो भनेदेखि अधिकार हो, स्वतन्त्र राष्ट्र हो नेपाल। तर त्यसको प्रभाव के पर्छ त्यसलाई पनि नेपाल सरकारले चाहिँ हेर्छ भन्ने मैले विश्वास लिएको छु भनेर बोलेको छ। भएपछि त कूटनीतिक रूपले त विरोध भयो। होइन, चीनका राष्ट्रपति पनि नेपाल आउँदाखेरि चीन विरुद्ध कसैले कदम चाल्छ भने हामी त्यसलाई बाँकी छाड्दैनौँ भनेर भन्नुभएको थियो। हो, धेरै धेरै त्यसलाई एमसीसीसँग जोडेर हेर्न मिल्यो। एमसीसीसँग जोडेर हेर्नुपर्छ त्यसलाई। अथवा उनले यही स्थिति आउन सक्छ भनेर त्यो अग्रिम चेतावनी दिएका थिए। होइन, अग्रिम चेतावनी के हो भनेदेखि दिएको भन्दा पनि चाहिँ चीन नेपाल स्वतन्त्र राष्ट्रको हैसियतले हमेसा के हो भनेदेखि काम गरोस् भनेर त्यो भने हो चिनिया राष्ट्रपतिले।
त्यसो भए एमसीसी परियोजना सफल हुनु भनेको नेपालको सार्वभौमिकता खत्म हुनु हो। खत्म त नभनौँ है, धक्का लाग्छ, सार्वभौमिकतामा धक्का लाग्छ, स्वाभिमानमा धक्का लाग्छ, राष्ट्रियताको विषयमा धक्का लाग्छ। आज के हो भनेदेखि चाहिँ जबकि के हो भने संसारमा अरू अरू अहिले त भारत पनि त्यसप्रति अलि न्युट्रल भइसकेको छ, पहिलेको जस्तो छैन। पुटिनको भिजिटपछि नयाँ परिस्थिति सिर्जना भयो। यहाँसम्म कि चीन र भारतको बिचमा पनि सुमधुर सम्बन्ध हुन सक्ने अवस्था देखियो। त्यसो भए चीन, भारत र रसिया एक भएर अगाडि बढ्न सक्छन् भविष्यमा, त्यो सम्भावना देखिन्छ। त्यो सम्भावना म देखिरहेको छु। चीन, भारत, रुस अगाडि बढ्छन्। अहिले पनि के छ भनेदेखि चाहिँ धेरै देशहरू जस्तो कि जर्मनीले साथ दिएको छैन, अमेरिकी नीतिमा ऊ असहमत छ, फ्रान्स असहमत छ। खालि युरोपका ब्रिटेन अनि के हो अस्ट्रेलिया, यी दुईटा देश बढी के हो भनेदेखि यसमा सहमत छन्। तर अरू युरोपियन मुलुकहरू पनि के हो भनेदेखि सहमत छैनन्। त्यस्तो अवस्था छ। अमेरिकाको परराष्ट्र नीतिको कुरा अब यस सम्बन्धमा अमेरिकी परराष्ट्र नीति चाहिँ गलत छ भन्ने म ठान्दछु। यस सम्बन्धमा त्यसो भए अमेरिकाले पुनर्विचार गर्न सहयोग हामी चाहन्छौँ, अमेरिका दियोस्, सहयोग हामी लिन तयार छौँ। तर यसलाई के हो भनेदेखि चाहिँ अब दक्षिण एसियाको के रणनीति, अमेरिकी रणनीतिमा भित्र राखेर के हो भने राख्ने सहयोग, शर्तको सहयोग, सदनबाट पास गर्नुपर्ने सहयोग, त्यो चाहिँ हामी चाहन्नौँ। त्यसो भए अब सिङ्गो देश त्यो त शर्त हो नि, सशर्त हो, यो सशर्त हो। सशर्तको सहयोग हामी चाहन्नौँ र लिन पनि हुँदैन, पास गर्न पनि हुँदैन। कदम कदाचित यो दलले, यो गठबन्धनले पारित गर्यो भनेदेखि गठबन्धन त के हो भनेदेखि चाहिँ अब एकदमै जनविरोधी काममा गएको ठहर छ। सडकमा फेरि अर्को आन्दोलन सुरु हुन्छ, देशमा अस्थिरता हुन्छ, अस्थिरता आउँछ, विकास हुन सक्दैन, देशको अस्थिरता आउँछ। अब चीन पनि रुष्ट भएपछि के हुन्छ अवस्था? हामी दुईतिरबाट चेपिन्छौँ, त्यो अवस्था आएको। कस्तो परिस्थिति आउन सक्छ त्यो आकलन गर्न जटिल परिस्थिति सिर्जना हुन्छ। त्यो जटिल, नेपालको लागि जटिल परिस्थिति आउँछ त्यो पास भयो भनेदेखि। त्यो जटिल कस्तो जटिल? त्यो जटिल के हो, कति हानिकारक, कति घातक? हाम्रो के हो भनेदेखि तटस्थ नीति जो हो नि त चीन र भारतको बिचको, त्यसमा पनि धक्का पुग्छ। हाम्रो के हो भनेदेखि चाहिँ जो असंलग्न परराष्ट्र नीति हो त्यसमा पनि धक्का पुग्छ। अझै हाम्रो जियो कन्डिसन जो छ त्यसले त हामी असंलग्न परराष्ट्र नीतिलाई अवलम्बन गरिरहनुपर्छ हमेशा। त्यो नीतिमा पनि धक्का पुग्छ। यही सन्दर्भलाई हेरेर अनि के हो भनेदेखि भारतीय के हो भनेदेखि परराष्ट्र मन्त्रीले चाहिँ हाम्रो शिर दुगाएर भए पनि हामी नेपालसँग के हो भनेदेखि चाहिँ सम्बन्ध राम्रो बनाएर जान्छौँ। त्यसको भित्री अर्थ के हुन सक्छ? शिर दुगाएको भनेको खास गरेर केलाई सङ्केत दिएर भन्दैछन् उनले? के हो भनेदेखि चाहिँ यो उसलाई सङ्केत दिएर होला, लिब्या धुरा र लिपु लेकको बारेमा त्यो पनि हुनसक्छ, या अरू विषयमा के हो भने सन्धि सम्झौताहरूको कुरालाई लिएर होस् है। खास गरेर भारत के हो भनेदेखि वाटर रिसोर्सको कुरामा बढी इच्छुक छ नेपालको। अब सुन्नु भएन, अब उसले के हो भने हाम्रो विद्युत उसको सहयोगमा चलाएका के हो भनेदेखि चाहिँ अब प्रोजेक्टहरूबाट मात्रै के हो भने विद्युत खरिद गर्ने कुरा उसले चाहिँ गर्यो है। हुन त त्यसमा अब फेरि रिथिङ्किङ पनि गर्ला भारतले। अब नयाँ परिवेश आइरहेको छ, फेरि पुटिनको भिजिटपछि नयाँ स्थिति आइरहेको छ। अब चीन र भारतको सम्बन्ध राम्रो हुनासाथ नेपालप्रति इन्डियाको र चीनको सम्बन्ध स्वतः राम्रो हुन्छ, राम्रो हुनै पर्छ। तर अहिले त राम्रो छैन नि, चीन र भारतको मित्रवत सम्बन्ध छैन नि। इनरुट नेपाल हुन्छ, ट्रान्जिट पोइन्ट नेपाल हुन्छ नि। त्यो भएपछि त चीन र भारत बिच त अहिले सहयोग हुने साथ त ट्रान्जिट पोइन्ट नै नेपाल हुन्छ।
त्यही किसिमको योजनाहरू बन्छ। यातायातको सबै के भनेदेखि सञ्चारको माध्यमहरूको सब त्यही किसिमले आउँछ, सबै चिजहरू आउँछ। त्यो वास्तवमा हितकर छ नेपालको लागि। र नेपालको के हो भनेदेखि तटस्थ राजनीति भनेकै त्यही हो। त्यसमा अडिन सकेन, नेपाल अडिन सकेन भनेदेखि, सरकार अडिन सकेन त्यसमा भनेदेखि चाहिँ, शेरबहादुरजी अडिन सक्नु भएन भनेदेखि नेपाललाई घाटा हुन्छ, धेरै घाटा हुन्छ। देशको अस्तित्वको लागि पनि एउटा के हो भनेदेखि परिस्थिति जटिल बन्छ। हामीले के भने अर्को लडाइँ लड्नुपर्ने अवस्था आउन सक्छ, जो हाम्रो पुर्खाहरूले गरेका थिए। त्यहाँसम्मको परिस्थिति आउन सक्छ। त्यसो भएको हुनाले अब यसमा गम्भीर भएर सम्बन्धित गठबन्धनका के भने पार्टीका नेताहरूले सोच्नुहुनेछ भन्ने मलाई लागेको छ, विश्वास गरेको छु मैले। यदि गर्नु भएन भनेदेखि त्यो फेलर हुन्छ। हैन, अहिलेका उहाँहरू हट्नुपर्छ त्यो हुनसाथ। यदि भयो ओली र के हो भनेदेखि चाहिँ शेरबहादुरजीको बिचमा के समझदारी भएर त्यो गर्नु हो भनेदेखि त्यो नेपाल राष्ट्रप्रति घातक हो, घात हो, त्यो घात हो। यी दुईटा पार्टी र अरू पार्टीहरू सबै एकजुट भएर के भनेदेखि चाहिँ यसको खिलाफमा लाग्नुपर्छ। अब के हुन्छ हैन, यो गठबन्धन टुटे पनि तपाईँले भने चाहिँ देउबा र केपी शर्मा ओली त एक ठाउँमा आएर फेरि अर्को गठबन्धन बन्न सक्छ नि त। जसपा छ उता, अनि जसपाको के हो भनेदेखि सङ्ख्या पनि धेरै छैन। अब त्यो जसपा र केपी ओली आउँदाखेरि त केपी ओली मात्रै आए पनि त सङ्ख्या पुग्छ नि त। केपी ओली मात्रै आए पनि अर्को सरकार बन्न सक्छ। सङ्ख्या त त्यति छ नि त, केपी ओली छ, कङ्ग्रेसको भन्दा धेरै छ। त्यसो भएको कुरो त्यो हो, केपी ओली आउने र नआउनेको कुरो होइन। यो के हो भनेदेखि नेपालको अस्तित्वसँग जोडिएको छ। नेपालको के हो भनेदेखि चाहिँ जो 7 सालको क्रान्तिपछि जो तटस्थ नीति नेपालले अवलम्बन गर्दै आयो, पृथ्वीनारायण शाहको पालादेखि जो अपनाउँदै आयो, त्यसप्रतिको के हो भने घात हुन्छ यो। हैन, देउबालाई त अहिले पश्चिमाहरूको प्रेसर छ नि त, अमेरिकाहरूको प्रेसर छ नि, प्रेसरलाई पारित गर कि गर भनेर दबाब दिइरहेछन् नि। प्रेसरलाई के हो भनेदेखि प्रेसरमा काम गर्दा शेरबहादुरजीले हुन्न। हैन, यो प्रेसरमा धेरै थ्याक्न सक्दैन, अब पारित गर्नुपर्छ भन्दै हुनुहुन्छ नि त उहाँ। होइन, पारित गर्दा हुन्न। हाम्रो बानी त यही हो, पारित गर्दा हुन्न, प्रेसरमा शेरबहादुरजी जाँदा हुन्न। देशको स्वाधीनताको निम्ति स्वाभिमान सरकार बनाउनको लागि, स्वाभिमानी राष्ट्र बनाउनको लागि नेपाललाई, अनि के हो शेरबहादुरजी त्यसरी जाँदा हुन्न। जानुभयो भनेदेखि उहाँले घाटा खानुहुन्छ, चुनावमा घाटा खानुहुन्छ। के खानुहुन्छ किनभनेदेखि चाहिँ अब राष्ट्रमा स्थिरता हुँदैन। तर पार्टीभित्रै क्रिटिसाइज भएका देउबालाई त पुनः सभापतिमा निर्वाचित गरे महाधिवेशन प्रतिनिधिहरूले। निर्वाचित गर्दैमा त्यो हुन्छ भन्ने कुरो होइन। अहिले त नयाँ युवाहरू आछन्, महासचिवमा पनि आछन्, अरू कि सचिवमा पनि नयाँ, उनीहरूले सोच्छन्। मैले ख्यालले त्यस ढङ्गले जाँदैनन् उनीहरू। महामन्त्रीमा स्वयं काङ्ग्रेसभित्र अब यसको विरोध छ अहिले एमसिसीको। हैन, कङ्ग्रेस त एक ढिक्का भएर पारित गर्नुपर्छ भनेको छ नि त। काङ्ग्रेस एक ढिक्का त हुँदैन यसमा, भलै अपवाद त्यस्तो लाग्छ। होइन, अपवाद सरेर देशलाई घात गरेर जान्छु भन्ने हो भनेदेखि त त्यसको त अरू कुनै उपचार छैन। विरोध सिवा अरू केही हुँदैन। जनता त्यसको खिलाफमा उत्रिन्छ भन्ने मलाई विश्वास छ। हैन, यहाँले नेपालको राजनीतिमा लामो समयदेखि विचार विश्लेषण गर्नुभएको छ। नेपालको राजनीतिमा पुराना पात्रहरूसँग पनि यहाँले निकै नै सङ्गत गर्नुभएको छ। बिपी कोइराला, पुष्पलालहरूको त्यो समयलाई स्मरण गर्दाखेरि त्यति बेलाको समयमा नेपालको राजनीतिले कस्तो बाटो अँगाल्दै थियो, अहिलेका पात्रहरू कस्ता भए? होइन, त्यति बेला के थियो भनेदेखि चाहिँ अब क्रान्तिपछि अब क्रान्तिमा लाग्ने शक्तिहरू, कङ्ग्रेसको नेतृत्वमा क्रान्ति सुरु भयो। राजा पनि भागेर दिल्ली गए, क्रान्तिको समर्थनमा वक्तव्य दिए, विज्ञप्ति जारी गरे। र नेपाल कम्युनिस्ट पार्टी पनि क्रान्तिमा चाहिँ लाग्यो। के भनेदेखि चाहिँ नेतृत्व पुष्पलालले क्रान्तिमा लाग्नको निम्ति उहाँले आह्वान गर्नुभयो र अब भर्खर खुलेको पार्टी भए पनि चाहिँ सक्दो योगदान कम्युनिस्ट पार्टीले चाहिँ 7 सालको क्रान्तिमा गर्यो। तर यी तिनटै शक्तिको आफ्नो धारणा,
अलग अलग थियो। राजा दरबार अब के भनेदेखि चाहिँ आफूले शक्ति सञ्चय गरेर आफ्नो शासन चलाउने, निरङ्कुश शासन चलाउने त्यसमा लाग्यो। त्यही भएर कबुल गरे अनुसार त्रिभुवनले चुनाव जो गराएनन्। महेन्द्र आइसकेपछि पनि उनले के भनेदेखि आलटाल गरिराखे, चुनाव गराएनन् संविधान सभाको, जो त्रिभुवनले घोषणा गरेका थिए। दिल्ली सम्झौताको विरोधमा विद्रोह भएपछि अनि के हो भनेदेखि चाहिँ विद्रोह भयो, त्यसलाई शान्त गर्नको निम्ति संविधान सभाको घोषणा त गरे, तर त्यसको पालन राजा त्रिभुवनले पनि गरेनन्, महेन्द्र आएपछि पनि गरेनन् र आफ्नो अधिकार, राजाको अधिकार सुरक्षित कायम हुने गरी संविधानको उनले के हो भनेदेखि चाहिँ घोषणा गरे। संविधान सभाकोले अब चुनाव जो कबुल थियो, 7 सालको क्रान्तिले घोषणा गरेको कुरा थियो, त्यसमा उनी चाहिँ गएर धोका दिए। उनले पनि उनी आफ्नै राणाहरू, एक थरी राणाहरू चाहिँ दरबारको वरिपरि आए। अब दरबार पावरमा आएपछि अनि कांग्रेस चाहन्थ्यो के भनेदेखि वैधानिक राजतन्त्र होस् र प्रजातन्त्र आओस् भनेर चाहन्थ्यो। संविधान सभाको चुनावको पक्षमा कांग्रेस पनि आएको थियो त्यति बेला। तर पछि जब के भनेदेखि 15 सालको जो संविधान जो राजाले दिए, उसले अब के गर्ने भन्ने कुरामा चाहिँ कम्युनिस्ट पार्टीले आफ्नो विरोधलाई यथावत राख्दै जनतामा जानको निम्ति चुनावमा भाग लिने निर्णय गर्यो। कांग्रेस पनि अब चुनावमा गयो। त्यत्रो 2/3 बहुमत पाएको कांग्रेस फेरि के भने 18 महिनामा के भनेदेखि राजा महेन्द्रले के भनेदेखि कु गरेर सरकार भङ्ग गरे, राजनीतिक पार्टीलाई प्रतिबन्ध लगाए। अब नेता र कार्यकर्ताहरूलाई सबै पार्टीको जेलमा हाले। त्यसको विरोधमा नलाग्ने पार्टीहरू सिनारियोबाटै खतम भए नेपालको, है हैन। 2017 सालमा तत्कालीन राजा महेन्द्रको त्यो कदम राष्ट्रियताको पक्षमा थियो भनेर विश्लेषण गर्नुहुन्छ? हैन, राष्ट्रियताको पक्षमा थिएन। नत्र देशको अस्तित्व नै समाप्त हुने स्थिति आथ्यो भनिन्छ। राष्ट्रघात गरेको थियो र सरकारले राष्ट्रियताको पक्षमा कदम चाल्दैन। हैन, भारतको इन्फ्लुएन्स थियो नि त्यति बेला बीपी कोइरालालाई। होइन, बीपी कोइराला के हो भनेदेखि बीपी कोइरालाले गण्डक सम्झौता गरेको होइन, है। उहाँको टाइममा कोशी सम्झौता भएको हो, त्यो पनि हामीलाई घाटा छ। हाम्रो चाहिँ अडान त्यही थियो त्यति बेला पनि कम्युनिस्ट पार्टीको, है। अब त्यसले के घाटा गरेको छ, त्यो के हो भनेदेखि पुनरावलोकन गर्नुपर्छ सन्धि गर्नको निम्ति भन्ने कुरा चाहिँ थियो। त्यसको हामीले विरोधै गरेका थियौँ र कांग्रेस त्यसरी पहिले जस्तो गरेर अब जान हुँदैन। अब यत्रो के भने क्रान्ति गरेर, यत्रो के भनेदेखि चाहिँ मानिसहरू सडकमा उत्रेर शहीदत्व प्राप्त गरेर आएको के भनेदेखि जो परिवर्तन छ, जो गणतन्त्र छ, गणतान्त्रिक जो सरकार छ, व्यवस्था छ, प्रजातान्त्रिक व्यवस्था छ, संसदीय व्यवस्था छ, यस्तो हुँदाखेरि पनि अब त्यसरी जान मिल्छ? मिल्दैन। नेपालको हितमा काम गर्नुपर्छ, निर्णय गर्नुपर्छ। नेपालको हितमा निर्णय गर्न सकेनन् भनेदेखि फेरि के भनेदेखि चाहिँ नेपाली कांग्रेसको अस्तित्व पनि समाप्त भएर जान्छ। त्यस्तो कुरा हो। त्यसो भए 17 सालको कदमलाई तपाईँ राष्ट्रियताको पक्षमा राष्ट्रियताको पक्षमा त्यो थिएन, बिल्कुलै थिएन। किनभनेदेखि प्रजातन्त्र नभइकन पनि राष्ट्रियता सुरक्षित हुन्छ र हुँदैन त? त्यो आवश्यक थियो, त्यो आवश्यक थियो। स्थिरता हुन्न नेपालमा। अस्थिर भएपछि चाहिँ विकास हुँदैन। अनि के भने अब शक्ति केन्द्र राष्ट्रहरू के हो भनेदेखि चाहिँ खेल्छन्। त्यसले गर्दाखेरि एउटा विभाजनको अवस्था आउँछ। ज्यादा जनतामा धेरै पार्टीहरू हुन थाल्छन्, त्यस्तो अवस्था आउँछ। अहिले सबै पार्टीहरू आफ्नै के भने एउटा खास प्रोग्राम लिएर हिँडेका त छैनन्। एउटा कम्युनिस्ट पार्टीको छ, एउटा के हो भनेदेखि उसको मात्रै छ। त्यसमा पनि केपीजी त अब उहाँलाई के भन्ने, मलाई त लाग्दछ उहाँ त अब कम्युनिस्ट पनि रहनु भएन।
उहाँ पार्टीलाई विसर्जन गर्नपट्टि लाग्नु भएको थियो जस्तो मलाई चाहिँ लाग्छ। कि एकल सरकार त थियो तर त्यसलाई के ठिक ढङ्गले उहाँले लैजान सक्नु भएन त्यत्रो पार्टी। अब एकल नेतृत्वको मात्रै उहाँले कुरो उठ्दाखेरि चाहिँ यस्तो भएको हो। काङ्ग्रेस पार्टीले त यत्रो यो चुनावमा के हो भनेदेखि सबै पारदर्शी ढङ्गले छलफल सब गराएर अनि भोटिङ गर्यो। यही गएको कि अधिवेशनमा उहाँको जो चितवनमा भयो त्यसरी भएन। केपीको कोही छैन राजनीतिक रूपमा उहाँले केही प्रोग्रामै छलफलको लागि ल्याउनु भएन। उहाँले खालि भिड देखाउने कोसिस गर्नुभयो। संसारको कम्युनिस्ट पार्टीले त्यसरी अधिवेशन गएको कहीँ कुनै देशमा रेकर्ड छैन। चीनमा हुँदैन त्यस्तोरी। अन्त त कुरो छोड्नुहोस् न, भारतीय कम्युनिस्ट पार्टीले मार्क्सवादीले त 62 सिट जित्या हो नि सदनमा एकपटक त, है 62 कि 64 यस्तै। उसले कहिले गरेन यस्तै अधिवेशन। यो त म काङ्ग्रेसलाई देखाउँछु मैले। अब यो गठबन्धन सरकारलाई देखाइदिन्छु भनेर उहाँले चाहिँ बोल्नुभयो। छलफल हुँदै भएन त्यहाँ बिल्कुलै, ग्रुप डिस्कसन पनि भएन बिल्कुलै। भिड देखाएर अनि नेताको चुनाव, पार्टीको चुनाव, केन्द्रीय नेतृत्वको चुनाव त्यस्तो गर्नुभयो। त्यस्तरी के भनेदेखि चाहिँ एउटा के हो पुँजीवादी पार्टीले पनि यस्तो गर्दैन। काङ्ग्रेसले पनि गरेको छैन। यहाँ भारतीय काङ्ग्रेसले पनि त्यस्तो गर्दैन। अब घटनाक्रमलाई हेर्नुहोस् न फर्केर भारतको कुनै पार्टीले क्युबामा, अब हाम्रो देश अब क्युबा जस्तै सानो देश छ है, त क्युबामा त्यस्तरी कहिल्यै अधिवेशन भएको न्युज आएको छैन, हामीले हेरेकै छैनौँ। चीनमा त्यस्तो गरेर अधिवेशन भएको हामीले हेरेकै छैनौँ। नेपालमा त्यस्तरी कहिल्यै अधिवेशन भएको थिएन। कम्युनिस्ट पार्टीको गठन भएदेखि अहिलेसम्म उहाँले गर्नुभएको छ। विचारको छलफल छैन त्यहाँ। म कसरी बलियो हुँ, एकल नेतृत्वमा म कसरी हुँ, मेरो बोली मेरो एसम्यानहरू मात्रै ल्याएपछि बल्ल ठिक हुन्छ भन्ने सोचमा केपी ओली हिँडे। अब त्यसरी के हो भने कम्युनिस्ट पार्टी चल्दैन। एक त अरू कुनै प्रजातान्त्रिक पार्टी पनि चल्दैन त्यसरी। बहस जरुरी हुन्छ, विचारमा पनि बहस जरुरी हुन्छ, छलफल जरुरी हुन्छ। त्यसको सम्प्रेषण जनतामा जाओस्, कुन विचारले प्रभाव पार्छ जनतालाई, त्यसरी सम्प्रेषण भइरहेको हुन्छ विचारको। त्यो काम यिनले गरेनन्, केपी ओलीले गरेनन्। नेकपा एमालेको नेतृत्व अहिले छ, तर हेर्नु होला आउने चुनावमा केपी ओली अब के भनेदेखि चाहिँ तेस्रो पार्टीमा आउँछन्। ठिक छ, इतिहासका विभिन्न घटनाक्रममा केन्द्रित भएर र समसामयिक राजनीति विषयमा केन्द्रित भएर गहन रूपमा छलफलमा सरिक भइदिनु भयो। यहाँको समय र विचारको लागि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। धन्यवाद।